एजुकेशन टेलिभिजन को दैनिक प्रस्तुति एडु टक हेर्नु भएका सम्पूर्ण दर्शक म कृष्णानन्द भट्टको नमस्कार। दर्शकबिन आज हामीले विशेष गरी नेपालका सामाजिक अभियन्ताको हिसाबले निकै समयदेखि परिचित हुनुहुन्छ प्राध्यापक डाक्टर जगदीश वैद्य। आज हामी उहाँसँग समसामयिक कुरामा नेपालको शिक्षा पद्धति, शिक्षा नीति र सामाजिक प्रणाली र नेपाल सरकारले कसरी के कस्ता काम गर्दै आएको छ यिनी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। उहाँलाई म स्टुडियोमा निम्त्याएको छु, कार्यक्रममा यहाँलाई स्वागत छ। नमस्कार। सञ्चय हुनुहुन्छ? आराम छ। कस्तो चल्दैछ तपाईँको दैनिक? एकदमै राम्रो चलिरहेछ है। भनेपछि तपाईँ त अहिले पछिल्लो पटक सामाजिक रूपमा सामाजिक काममा निकै खटिराख्नु भएको छ। यो सबै नेपाली नै खट्नुपर्छ, म मात्रै होइन। अब मैले त्यति धेरै ठुलो गरेको जस्तो मलाई लाग्दैन। अब मैले आउने दिनमा के गर्ने मैले सोच्छ। तपाईँ लामो समय चाहिँ सरकारी सेवामा पनि काम गर्नुभयो, अहिले बाहिर रहेर पनि निकै काम गरिराख्नु भएको छ। अहिले विशेष गरी कुन कामलाई बढी प्राथमिकता दिइराख्नु भएको छ? मेरो चाहिँ क्षेत्र भनेको स्वास्थ्य र शिक्षा अनि दैविक प्रकोप छ। मैले 2035 साल वैशाख 3 गतेदेखि यो समाजसेवामा लागेको। मेरो गुरु हुतराम वैद्य हुनुहुन्छ, उहाँको प्रेरणाले मैले बागमती सरसफाइबाट समाजसेवामा प्रवेश गरेर आजसम्म म कन्टिन्यू गरिरहेछु। 2054 सालमा मैले एउटा सामुदायिक नेसनल मल्टिपल कलेज दर्ता गरेँ, त्यहाँबाट पनि धेरै गरिब गुरुहरूलाई मैले पढाएँ। अहिलेसम्म मेरो कन्टिन्यू छ। मेरो चाहिँ पूर्व मेचेरी पश्चिम महाकालीसम्म जनजाति, गरिब, दुखीहरू, दलितहरू र लो उन्मुख जातहरूलाई मैले जुन रूपले पढाउने गएँ अहिलेसम्म मेरो चाहिँ सफलता साथ। खास कसरी यो क्षेत्रमा लाग्नुभयो तपाईँ चाहिँ? एउटा सरकारी मा आसीन मान्छे रिटायर भएपछि कमसेकम चाहिँ घरमा परिवारसँग बसिरहेको छ। तपाईँ चाहिँ पछिल्लो पटक निकै यो कोभिडमा पनि सामाजिक कार्यमा निकै सक्रिय रूपमा अगाडि बढ्नुभयो। यो चाहिँ मेरो बाउबाजेकै एउटा प्रेरणा हो। मेरो बाउले पनि घरमा सबैलाई बोलाएर ल्याएर ट्युसन पढाउँथ्यो। अब त्यो हेरी पढाउनु पर्छ। पढाइ भनेको चाहिँ आँखा हो, जर आँखाको जोटी भएन भने ऊ केही गर्न सक्दैन। स्वास्थ्य राम्रो हुनु पऱ्यो, पढाइ हुनु पऱ्यो, बिना पढाइले केही पनि हुँदैन। त्यसै कारण पढ्नेलाई सकेको सहयोग गर्नुपर्छ भनेर मेरो बुवाकै प्रेरणा हो। नेपाल सरकारले गर्न नसकेका कतिपय काम तपाईँले गरिराख्नु भएको छ होइन? त्यस्तो त होइन। अब मैले वर्षको 150,000 मान्छे पढाउँदैमा मैले नेपाल सरकारलाई त्यस्तो मैले त्यो किसिमले भनेन। जस्तो पछिल्लो पटक कोभिडमा छ नि, राज्यले कुनै किसिमको खासै राहत दिन सकेन, तपाईँले बरु त्यसको राहतको निम्ति ठुलो कन्ट्रिब्युसन दिनुभयो। तपाईँले दैवी प्रकोपबाट मैले 2038 सालको दैवी प्रकोप हो, 45 सालको भूकम्प हो, 2050 सालको दैवी प्रकोप हो, 2072 सालको यो महाभूकम्प हो। मैले सकेको आफ्नो मन वचन कर्मले मैले गरेको छु। त्यसमा चाहिँ अब त्यो सबै नेपालीको कर्तव्य हो, मैले पनि गरेँ। मैले कति गरेँ भन्ने कुरो त्यो चाहिँ अरू बाहिरकोले हेर्ने हो, मैले आफ्नो कर्तव्य छोडेको छुइनँ, मैले गरिरहेको छु। नेपाल कतिपय देशहरू छोटो समयमै विकसित भए होइन, तर नेपाल चाहिँ अहिले पनि जहाँको त्यही छ। तपाईँ त लामो समय छ नि हरेक क्षेत्रबाट गुज्र्दै आएर अहिले चाहिँ भनिहाल्यो नि सोसल काममा निकै सक्रिय रूपमा लाग्नु भएको छ। कसरी हाम्रो देश पछि पऱ्यो अन्य देशभन्दा? अब यसमा चाहिँ सबै ठाउँमा नै सुधार हुनु जरुरी छ। एक ठाउँ मात्रै सुधार हुनु जरुर एक ठाउँ मात्रै सुधार भएर भएन। यो नेपालमा नेता राम्रो हुनु पऱ्यो, अरू राम्रो भएर भएन। त्यस कारण नेता राम्रो जहाँ छ अब आउने दिनमा त्यो पनि हुने हामी आशा गरौँ। नेपाल अविकसित हुनुमा कसको कमजोरी देख्नुहुन्छ तपाईँ? नेपाल अविकसित हुनुको कारण नेपालीकै कारण हो। कसरी? नेपालीले राम्रो मान्छे छानेर पठाउनु पऱ्यो। राम्रो मान्छेले भोट हाल्ने अधिकार त नेपाली जनतामा छ नि। त्यो नेपाली सबै जनतामा राम्रो मान्छेले मैले चाहिँ भोट हालेर त्यो राम्रो यो संसारमा पठाउँ भन्ने उनीहरूलाई हुनु पऱ्यो। हामी नेतालाई दोष दिने कि ब्युरोक्रेटलाई दोष दिने?
एउटा सिस्टम पनि एउटा सबैभन्दा ठुलो नेपाल गरिबताको कारणले हो. अब गरिबताको कारण सबै गरिबकै कारणले सबै चिज नै हुने चिज हो. होइन, मैले भन्नु खोजेको तपाईँलाई ब्युरोक्रेट खराब हो कि तपाईँको पोलिटिक्स खराब हो नेपाल. अब म चाहिँ एउटा संवैधानिक आयोग अन्तर्गत राष्ट्रिय दलित आयोग र जनजाति आयोगमै एउटा प्रमुख सल्लाहकार छु. अन्य अब जस्तै यो थुप्रै चाहिँ म पालिकाको पनि प्रमुख सल्लाहकार छु. त्यसपछि यो जिल्ला समन्वय समितिको पनि छु. म एउटा सरकारको निकाय भएको हुनाले अब म चाहिँ मैले आफैले चाहिँ यो चिजलाई ठिक छैन भनेर मैले होइन मैले यसरी म भन्नु खोजेको कसरी भने जस्तो मानौ भने मैले भने अगाडि पनि भने कतिपय पछि परेका देशहरू नेपालभन्दा अगाडि आए. नेपालको जनसङ्ख्या नि बढी छैन. नेपाल चाहिँ छ नि सम्पूर्ण चिजमा भरिपूर्ण छ, सबै कुरामा धनी छ. तर चाहिँ यो ब्युरोक्रेटबाट राज्यबाट चाहिँ त गरिब भयो नि. यसले त झन् हामी चाहिँ डेभलप हुनुपर्ने, हामीले डेभलप्ड भइसक्नुपर्ने, अमेरिका युरोपभन्दा पनि डेभलप हुनुपर्नेमा हामी पछिका पछि रह्यौँ. यसमा अवरोध कसले खडा गरेको भन्नु खोजेको? यो चाहिँ नेपालमा शिक्षाको निकै कमी हो सबभन्दा ठुलो. अनि नेपाली मान्छे धेरै रोगी भयो. त्यस कारण शिक्षा र स्वास्थ्य भनेको निकै महत्त्वपूर्ण चिज हो. पढ्नको लागि पैसा चाहियो, पैसा छ पढ्न सक्छ त्यो रोगी भयो. त्यसै कारण हामीले शिक्षा र स्वास्थ्यमा बढी जोड दिनु पऱ्यो. त्यस कारण जति मेरा चाहिँ जति आफ्नो साथीहरू छन् यसमा धेरै जोड दिएको छन्. पहिलेका तुलनामा धेरै चाहिँ विकास भएको छ. पहिलेको तुलनामा हेर्नुहोस् न, कहीँ बाटै थिएन. सरकारले त एउटा सिस्टम बनाएपछि छ नि आफसे आफ डेभलप हुने हो. सरकारले ब्युरोक्रेटले छ नि त्यो नेताले चाहिँ त कहीँ लेख्ने केही गर्ने होइन नि त. सबै सम्पूर्ण काम त छ नि, के गर्नु हुन्छ के गर्नु हुँदैन भने त ब्युरोक्रेटको काम हो. ब्युरोक्रेट नै कमजोर देखियो नि त, होइन? होइन, मैले त्यति कमजोर मैले देखेँ. किन कमजोर देख्थेन भने म जन्मिँदाखेरि म साइकल चढेर चढ्ने बाटो थिएन. अहिले गाउँ गाउँमा बाटो पुग्यो, गाउँ गाउँमा खानेपानी पुग्यो. अब एकैचोटि त त्यो कल्पना गर्दैमा हुने कुरो होइन. नेपालमा प्रजातन्त्र आएर नराम्रो म भन्दिनँ. प्रजातन्त्र अहिले नगरपालिका छ नि, नगरपालिकाहरू यो पछिल्लो पटक तपाईँको डिसेन्ट्रलाइज राइट डिसेन्ट्रलाइज भएपछि कति राम्रा पनि बनाएको छन् होइन. कतिपय ठाउँ हेर त नेपाल सरकारले चाहिँ चाह्यो भने त गर्न त सक्ने रहेछ नि त. आखिर होइन, नेपालमा विकास नभएको होइन. अब त्यो हेर्नेको दृष्टिमा फरक पर्ने कुरा हो. अब पहिलेको तुलना मैले किन गरौँ? यो प्रजातन्त्र नेपालमा आएपछि कुनै चिज ढिलो चाँडो भयो होला. सबै मान्छे एउटै हुँदैन. आफ्नो देशलाई नचाहने मान्छे को होला र आफ्नो देशलाई माया नगर्ने मान्छे को होला र? त्यस कारण सबैले माया गरेर अब हाम्रो भट्ट सरले माया गरेर मलाई चाहिँ यहाँ बोलाउनु भयो कि देखेर बोलाउनु भयो? माया गरेर बोलाउनु भयो नि. मैले पनि अवसर पाएँ. म जस्तो एउटा सामान्य एउटा चाहिँ समाजसेवीले यहाँ आएर एउटा चाहिँ अन्तर्वार्ता दिने यो एउटा चाहिँ मेरो केही विशब्द बोल्ने कर्तव्य हो नि. यो त हाम्रो तपाईँको कुराहरू सेयर गराउने आम पब्लिकमा पुर्याउने हाम्रो कर्तव्य नै हो. तर तपाईँलाई के लाग्छ भनेपछि यो विकासका बाधक कोही होइनन्, शिक्षाको बाधक पनि कोही होइन, तर विकास चाहिँ भएन. तपाईँलाई के लाग्छ हिजोको चाहिँ के अरे निर्दलीय शासन र अहिले बहुदलीय शासनपछि नेपालको शिक्षा नीतिमा केही कतिको चेन्ज देख्नु भएको छ? धेरै चेन्ज भएको छ, धेरै चेन्ज. भनेपछि निर्दलमा चाहिँ शिक्षाको नीति राम्रो थियो या बहुदलमा राम्रो छ? त्यो चाहिँ समयको एउटा माग हो. त्यो टाइमको लागि त्यो टाइम ठिक थियो. यो टाइमको लागि यो जुन चाहिँ बहुदल नेपालमा भित्रिएपछि नेपालको माग बहुदल हो. त्यस कारण अहिलेको लागि यो राम्रो हो. त्यस कारण मैले त्यसलाई नराम्रो राम्रो हिजोको शिक्षा नीति र अहिलेको शिक्षा नीतिमा के भिन्नता देख्नु? त्यो भन्नै मिल्दैन. किन 10 वर्षको उमेरको मान्छेले गर्ने काम र 30 वर्षको उमेरको मान्छेले काम एउटा हुनै हुँदैन. हिजोको त्यो समयको माग त्यो थियो, त्यो थियो. यो समयको माग अनुसार यो चेन्ज भयो. समय अति बलवान चिज हो. भनेपछि तपाईँको कुरा अनुसार त अहिले चिज ठिकै छ भने जस्तो भयो. केही बेठिक छैन, मैले बेठिक देखेकै छैन. मलाई कुनै काम गर्न तपाईँले नै भनिराख्नु भएको छ. नेपाल छ नि एक हिसाबले गरिब छ, एक शिक्षाबाट पनि अलिकति त्यति जति रूपमा माथि आउनुपर्छ त्यति भएको छैन भनेर चाहिँ होइन. जस्तो आय स्तरको कुरा आयो है, नेपालमा त आय स्रोतहरू पनि थुप्रै छ. नेपालमा धार्मिक टुरिज्मको कुरा गर्ने हो कि होइन, तपाईँको चाहिँ यो माउन्टेनियरिङको कुरा गर्ने हो कि, हरेक चिजबाट नेपाल त धनी छ नि. अरू देशमा त यहाँको जस्तो स्रोत त छैन. तर चाहिँ हामीले त स्रोतलाई पनि सदुपयोग गर्न सकेनौँ नि त, होइन र? होइन, सदुपयोग पनि नभएको होइन. सदुपयोग पनि एकदमै भएको हो. तर कारण चाहिँ कसो भने
यहाँको अब के हो यो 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 समयले नि साथ नदिएको हो कि के हो, त्यसै कारण म अब चुनाव आउनलाई यो त त्यो भन्नु मिलेन। त्योभन्दा पनि यो राज्य यो सरकारले छ नि यसमा ध्यान दिएन अथवा ब्युरोक्रेटले यो कुरामा ध्यान दिएनन्, उनीहरू अन्त्यतर्फ गए होइन। यदि चाहिँ सही ट्र्याकमा बसेको भए चाहिँ एउटा सिस्टम क्रिएट गरिदिएपछि छ नि त सजिलो भयो नि त, होइन। अहिले नेटमा इन्टरनेटको छ नि एउटा सिस्टम क्रिएट गरेर जहाँसुकै पनि अनलाइन हामी खोल्छौँ नि त, होइन। एउटा कुरा चाहिँ के भने सङ्घीय भर्खर यहाँ नेपालमा प्रवेश भयो, त्यसको प्र्याक्टिस गर्दैछन्। अब भर्खर प्र्याक्टिस गरेकोलाई यसलाई राम्रो नराम्रो भनेर अहिले भन्नै मिल्दैन। जब अब आउने सरकारले अब निर्वाचन हुनेछन् 12-13 महिनापछि, अब आउने सरकारमा अलिकति उनीहरूले अनुभव पनि पाइन्छ। अनुभव पाएपछि चेन हुनुपर्ने कुराहरू, पुरानो लुगा हामीले चेन गर्ने त्यो मान्छे आफैले चेन गर्छ, पुरानो जुत्ता फाटेको जुत्ता चेन त्यो मान्छे आफै गर्छ, त्यो नहुने चिज भएपछि फाल्छ, नयाँ चिज उसले प्रादुर्भाव गर्छ। अब यसमा हामीले कुनै बोल्नु आवश्यक छैन। त्यस कारण अहिले मैले के गर्नु सकेँ, मैले के गर्नुपर्छ, मेरो कर्तव्य के हो, सबैले त्यो बुझ्नु जरुरी छ। मान्छे चाहिँ पूर्ण रूपमा शिक्षित हुन के गर्नु आवश्यक छ, कसरी शिक्षित हुन्छ भन्नुहोस् त। पूर्ण रूपमा शिक्षित हुनुको लागि घरको आमा शिक्षा हुनु पऱ्यो, आमा शिक्षित हुनु पऱ्यो। त्यस कारण छोरी मान्छेलाई पढाइदिनु पऱ्यो, छोरी मान्छेले पढेपछि उसको बच्चाले पढ्छ, छोरी मान्छेले पढेपछि अर्को घर जाने जाटो हो, उसले त्यो घरको सबै सिस्टमलाई उसले राम्रो राख्छ। अब हामीलाई हिजोको दिनमा छोरीलाई पढाउनु थिएन, अब छोरीले पनि पढाउनुपर्छ भनेर सबै अहिले समयको माग हो। त्यो छोरीले जुन घरमा छोरी मान्छेले पढेको छ त्यो कुनै ठाउँमा बिहा गरेर गयो या के त्यहाँ भयो, त्यहाँ सबै नै चेन्ज भएको पाइएको छ। त्यस कारण सबैभन्दा ठुलो आमा हो गुरु, आमा बराबरको गुरु अरू हुन सक्दैन। आमाले आमा र त्यो बच्चा बिग्रिनुको कारण नै दुईजनाको कारण हुन्छ, त्यो अरूको कारणले होइन। त्यस कारण अब हामीले यो गर्नुहुन्छ यो गर्नुहुन्न, यो पहिले उसले सुरुमा शिक्षा दिनु त आमाबाट हो, होइन, केही पर्सेन्टेज बाबुआमा हो। त्यस कारण आमा शिक्षित हुनुको लागि यहाँ चाहिँ 33% होइन, महिलाको चाहिँ यहाँ 60% चाहिँ सबै ठाउँ बाबुले। मैले त्यही कुरो त निकाल्न खोजेँ, नेपाल भनेको नेपाली आमाका सन्तान हामी है, नेपाली आमा नै शिक्षित छैनन् भने हामी सन्ततिहरू छ नि शिक्षित हुने त कुरा भएनौँ नि, होइन र। पहिले त हामीले चाहिँ त नेपाली आमालाई नै शिक्षित बनाउनु जरुरी छ, जसको अर्थ भयो ब्युरोक्रेट अथवा राज्य संयन्त्र जुन छ नि त्यो चाहिँ बलियो हुनु पऱ्यो, ऊ जान्ने हुनु पऱ्यो, जान्ने भएपछि उसले चाहिँ अरू नजानेकाहरूलाई पनि जान्ने बनाउनु पऱ्यो, होइन र। अब हेर्नुहोस् न, पालिकाहरूमा उपमेयर मात्रै महिला छन्, के ऊ मेयर हुनु नपाइने र, त्यहाँ मेयर हुन नपाइने भनेर नियमबाट पनि छैन। तर आफ्नो पार्टीले के गर्यो भने ऊ उपमेयर हुने बाटाबाट मात्रै मिलाइदियो, उसलाई पनि काम गर्न सक्छ भने मेयर बनाउनु, अनि अनि त्यो नगरपालिका के हुन्छ भोलि हेरौँ। पहिले यसो होला नि, पहिले पुरुष प्रधान देश हाम्रो देश भन्न पाइन्छ होइन, कानुनमा पुरुष प्रधान कहाँ लेखेको छ होइन। तर चाहिँ हामीले छ नि यो नागरिकता जुनसुकै गर्दाखेरि पनि छ नि, तपाईँको अस्ति मात्रै मलाई एकजनाले के भन्नु भने नागरिकता मेरो नामबाट दिएन मेरो छोरीलाई, बाउ नै खोज्यो भने होइन, भनेपछि एक हिसाबले त्यो त के पुरुष प्रधान नै देश भएन र। होइन, महिलाको लागि नागरिकताको कुरो त छुट्टै नै पाटोको कुरा हो, महिलालाई कुनै पनि कानुनले तल पारेको छैन, त्यो कसैले दोष दिनु बेकार छ। तर कारण चाहिँ अब त्यो एउटा डलले उसले चाहिँ उपमेयर मात्रै उठाइदिनुको हो, त्यो कानुनले दोष लाएर हुँदैन, त्यो कसैले दोष लाएर हुन्छ र। त्यो महिलालाई मेयर दिन नहुने भने कहीँ छ त, मेयरलाई प्रमुख दिन नहुने भने केही छ। त्यसै कारण त्यसमा महिला नै सशक्त हुनु पऱ्यो, महिला चाहिने ठाउँमा सशक्त भयो भने अनि मात्रै हुन्छ। तर चाहिँ यसो छ नि त, हामीले इन ऊ मात्रै गरेर भन्यो नि, त्यहाँ इच्छुक पनि महिला आउनु पऱ्यो नि त, त्यहाँ जरुर इच्छुक छ मेयर न, महिलाले चासो दिनु जरुरी। यसको तपाईँको कुराबाट के आयो भने महिलाले चासो दिनु पर्थ्यो, मेयर त हुन्थ्यो होला, अब हुन्छ किनभने अब त डिग्री पास गर्ने महिलाहरू पनि धेरै भयो, पिएचडी गर्ने महिला पनि धेरै भयो, हिजो त पढेका महिलाहरू छैन, जे पनि भनेपछि मान्ने भयो। अब कुनै पनि दलगढले तिमी उपमेयरमा लड भन्दाखेरि हामीलाई पनि मेयरमा लड्न पाउनुपर्छ भनेर अब आउने दिनमा भन्छ जस्तो मलाई लाग्छ। तपाईँको नेटवर्क त वर्ल्ड वाइड छ होइन, कसरी बनाउनु भयो त्यस्तो वर्ल्ड वाइड नेटवर्क? संसारमा सबैभन्दा ठुलो, मान्छेले मान्छेको मन जित्यो भने जे पनि गर्नसक्छ। मेरो अहिले चाहिँ नेपालमा 10,000 चान्जुन जुन चाहिँ मुठीदान गर्ने मान्छे छन्, मेरो हाम्रो आफ्नो परिवार जसै हो, पूर्व मेचेरी पश्चिम महाकाली छौँ। कुन संस्था मार्फत हो? होइन, अब संस्था भन्ने कुरा त हामी व्यक्तिबाटै गऱ्यौँ, हाम्रो गुठी गुठीबाट होइन। अब त्यो एउटा गुठीबाट हामीले कुनै संस्था जस्तो केही पनि छैन, त्यसमा हामीले के गऱ्यौँ,
एकजनाले एक किलो चामल र 111 रुपियाँ दिनको उठाउने, तर त्यसले पुर्याउने कहाँ दिने कहाँ? त्यही भए भन्दैछु, त्यसले चाहिँ के भयो भने पहिलो हामीले बालाश्रममा दिएँ त्यो चामल, त्यहाँलाई पैसा उठेको पैसा त्यहाँको हाम्रो लुगाफाटा किन्ने मैले दिएँ, विभिन्न सङ्घ संस्थाले हामीले सहयोग गरेँ। तपाईँले सुन्नुभएको थियो एक वर्ष लकडाउन हुँदाखेरि ठाउँ ठाउँमा हामीले खाना खुवाउनको लागि चामल दिएँ, ठाउँ ठाउँमा हामीले भाँडाकुँडा दिएँ, ठाउँ ठाउँमा हामीले सेनिटाइजर दिएँ, उनीहरूले चाहिने चाहिने त्यो महामारीको सामानहरू सबै वितरण गरेँ। किनभने दिनको 10,000 जना मान्छेले 10,000 किलो त दिनको चामल उठ्छ, हाम्रो दिनको 10,000 × 111 रुपियाँ उठ्छ, अनि जुन प्रदेशमा उठ्यो त्यही प्रदेशमा खर्च हुन्छ, हाम्रो मौखिकमै सबै चल्छ। मुठी दान भनेको हाम्रो परम्परा, हाम्रो बाउ बाजे पालादेखि नै, हाम्रो चाहिँ पूर्व कालदेखि नै चल्दै आएको, अहिले त्यो निरन्तरता, अहिलेसम्म निरन्तरता छ, त्यो निरन्तरता जति नेपालमा अहिले झन्डै 200 वटा गुरुकुल छन्, हामी सबै ठाउँमा कहाँ उनीहरूलाई चामल चाहिन्छ, कहाँ उनीहरूलाई पैसा सहयोग गर्नुपर्छ, हामीले कन्टिन्यू गरिरहेछौँ। हिजो पनि हामीले गरियौँ, अस्तिको दिनमा पनि हामीले गरियौँ। त्यसै कारण अब मलाई विश्वास गर्यो, अब मलाई विश्वास किन गर्यो भन्ने कुरो मैले मसँग त्यो जवाब छैन, गर्दिनँ मलाई विश्वास गर्यो, अनि गरिने मैले विश्वास गरेपछि म कहाँ दान गरौँ भन्ने मान्छेले तपाईँले फलाना ठाउँमा गर्नुहोस्, मैले कहाँ गरौँ तपाईँले फलाना ठाउँमा गर्नुहोस्। अब यो सुदूरपश्चिममा पनि मैले धेरै चिज गरेँ, सुदूरपश्चिमका जति चाहिँ यहाँ दैनिक जाला मजदुरी गर्ने प्रायः जसो कृतिपुरमा बस्ने छ, त्यो टाइममा उहाँहरू लकडाउन टाइममा दिनका खाना नै दौडो भयो, हामी 2300 जनालाई झन् 6 महिनालाई पुग्ने तपाईँको परिवार हेरेर हामी त्यहीँ गएर भन्न गयौँ, त्यहाँ मात्रै होइन थुप्रै ठाउँमा हामीले दियौँ। त्यसै कारण अब मैले जीवनमा आएको आफ्नो पारिश्रमिक पनि कहिले लिन्न, म धेरै ठाउँ संस्थामा छु, सङ्घ संस्थामा कुनै ठाउँमा मलाई 1,000 रुपियाँ दिन्छ, कुनै ठाउँमा 500 दिन्छ, कुनै ठाउँमा 200 दिन्छु, त्यहाँ एउटा म टोकरीमा खसाल दिन्छु, त्यो खर्च गर्ने ठाउँ गर्छ। मेरो एउटा कलेज छ नेसनल मल्लीको कलेज, त्यो कलेजबाट महिनाको 5,00,000 रुपियाँ तलब दिन्छ मलाई घर कटाएर, त्यो तलब पनि म शिक्षा क्षेत्रमै खर्च गर्छु, 5,00,000 भने 60,00,000 भयो, अब मैले गरेको देखेर अर्कोले पनि गर्यो, अर्कोले पनि गर्यो, अनि त्यो चाहिँ नेपालभरि लाखौँ भयो, हजारौँ भयो, अब त्यो प्रेरणा अरूले त भनौँ पाएर गयो, अब मैले गरेँ उसले किन गरेँ भने समाजले त्यो भन्ने कुरा आउँदैन, होइन? जस्तै अहिले पशुपतिमा लास जलाउन नसक्नेलाई मात्रै 5,654 जनालाई हामीले अस्तिसम्म गरिदिउँ, अहिले पनि 3 जना लास त्यहाँ ल्याइरहेछ, यहाँ आएको हुनाले यहाँकै मेरो कर्म भनेको मेरो सबैभन्दा ठुलो चाहिँ मेरो आत्मसन्तोष भनेकै अर्कालाई सेवा गर्ने हो। त्यस कारण म अर्काको म दान नगरिकन के पनि खान्नु, म एउटा अहिंसा पारी हो, म 59 पुस्तासम्म म के पनि खान्नु, होइन? त्यस कारण हाम्रो वैद्यहरू प्रायः छ अहिंसा पारी नै छ, हामीले त्यो हामी अर्काको आलोचना गर्नु जरुरी छैन। मेरो गुरु हुतराम वैद्य आज चाहिँ समाजसेवामा मलाई प्रेरणा दिने मेरो गुरु हो, उहाँले 2035 साल वैशाख 3 गते जुन चाहिँ मलाई चाहिँ पशुपति बागमती सभा सरसभा गर्नलाई लैजानु भयो, उहाँले ट्युसन पढाउँथ्यो, अनि त्यो 2 घन्टासम्म उहाँसँग चाहिँ त्यहाँ बागमती सभा गर्ने सबैले हामीलाई चाहिँ ठुकेर पनि जान्थ्यो, जस्तो तिमीले बागमती सभा गरेर हुन्छ र तिमीले भन्दैमा यो बागमती सभा हुन्छ भन्थ्यो, जेसी भन्नुहोस् म गुरुको उसले पढाउँथ्यो, हामी त्यो उहाँको पढाइ सुन्ने अनि घरमा गएर लेख्ने, म त फ्रीमा पढ्न पाएँ, अरू 1 घन्टा ट्युसन पढ्थ्यो, मैले 4 घन्टा पढ्न पाउँथ्यो, बाटा हिँड्दाखेरि पनि पढ्ने, त्यहाँ बसाखेरि पनि पढ्ने। त्यस कारण हामीले कर्म सतकर्म हामीले कहिल्यै छोड्नुहुन्न। त्यस कारण मैले अब तर तपाईँले अन्तर्राष्ट्रिय सम्बन्ध कसरी विस्तार गर्नुभयो त? मैले मेरो मैले यहाँ दान गरेको देख्यो, मैले यहाँ गरेको कर्म देख्यो, अनि सबै मान्छेले आएर जोड्यो त्यहाँ, जस्तै म हामी नेपाली ग्लोबलको म प्रमुख संरक्षक, अब हामी नेपाली ग्लोबल त संसारमा फिजेको संस्था हो, होइन? जस्तै एनआरएनएको सुरमै मैले मलाई चाहिँ संस्थापक त प्रमुख सल्लाहकार भन्थ्यो, अब कुनै मान्छे मैले कुनै कसैसँग मागेर समाजसेवा गरेकै छैन, मेरो यो कहाँ गर्नुपर्छ गरिदियो भनेर उहाँले चाहिँ भन्नुहुन्छ, मैले कुनै ठाउँमा 5 पैसा तलबबाट पनि खाएको छैन अहिलेसम्म मैले भन्न सक्छु, किन म आफ्नो सिद्धान्तमा हिँड्ने मान्छे, भगवान् पशुपतिनाथलाई 4:30 बजे दर्शन नगरिकन म केही पनि गर्दिनँ, त्यसपछि मेरो दिनभरिको दिनचरी समाजसेवामा बित्छ। अब संसारमा पहिले मलाई एयर इन्डिया इन्डियन एयरलाइन्सले त कोही मेरो एयरलाइन्समा चढ्यो भने फ्री टिकट भनेर भनिदियो, उसले गर्यो अहिले आज 91 वटा मुलुकमा कोही पनि पैसा नलाग्यो, 91 वटा मुलुक होटलमा पहिले अन्नपूर्णले गर्यो, सोलीले गर्यो, यिनीहरूले गरेपछि कहाँ कहाँबाट उनीहरूले परिपत्र गरिदियो, के गर्यो, चिठी धमाधम आयो, संसारमा कहीँ जाँदाखेरि मलाई होटलमा बस्न लागेन, अब मलाई होटल पनि लाग्ने भएन, ट्रेनमा पनि लाग्ने भएन, बसमा पनि लाग्ने भएन, प्लेनमा पनि लाग्ने भएन भने मलाई त कहीँ जानलाई कुनै अप्ठ्यारै भएन,
अब अमेरिकाबाट नेपालमा कुनै सहायता दिने छ यो एउटा चिज चाहिँ नेपालमा पुर्याइदिनु भयो मैले भनिदिन्छु यहाँ नेपालसम्म आउँछ अब नत्र त्यो त्यो सामानकै धेरै चिज लाग्छ अब नेपालको कुरो अब अहिले गर्दै अब सुन्नुभयो भने शिक्षा क्षेत्रको कुरा गरेँ नेपालमा त्रिभुवन विश्वविद्यालय स्थापना भएको 60 वर्ष भयो 60 वर्ष टाइममा नेपालका पढे लेखेका विद्वानहरूले एउटा सरस्वतीको मन्दिर बनाउन सकेन हामीले 60 वर्षको जन्मदिनको टाइममा सरस्वती मन्दिर बनाएर सुनको पालिस लगाएर मेरो 5 वर्षको तल गऱ्यो लगाएर हाम्रो केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुँदाखेरि उहाँले उद्घाटन गर्नुभयो उद्घाटन गर्नलाई पनि बाटा विवाटन गर्नलाई के गर्यो राति ल्याएर 22 ट्रक चाहिँ पानी ल्याएर खनाइदियो त्यहाँ उद्घाटन गर्ने सम्भवै थिएन त्यस्तो पानी नै पानी थियो ढिलै लाग्ने खास किन अब किन कसो त्यो थाहा छैन काममा अवरोध गर्नु अवरोध गर्नलाई त्यसपछि हामीले सबै चाहिँ त्यो सावरसँग प्लाई मागेर त्यसको माथि रातो कार्पेट बिछाएर प्रधानमन्त्री उघाएर रातो कार्पेटमा प्रधानमन्त्रीले उद्घाटन गर्यो भनेर न्युज पनि छापेको थियो है अब नेपालका पढे लेखेको मान्छेको कुरा त्यहाँ कैयौँ मान्छे पढ्यो अब सरस्वतीको मन्दिर भनेको त सबै चाहिने हो अझ के भन्छ यो सरस्वती मन्दिर भन्दा शिक्षामा गरे हुन्छ हामीले कसैको पैसा उठाएर गरेको छ हामी आफैले आफ्नो पैसाले गर्न नपाउनु हुने छैन त्यसै गरेर प्रज्ञा प्रसार नेपालमा ठुला ठुला प्रज्ञा प्राज्ञिकहरू छन् ठुला ठुला साहित्यकार छन् त्यो सरस्वतीको मूर्ति मैले थापन गरेको प्रधानमन्त्रीले उद्घाटन गर्यो तर त्यो थापन गरेर मेरो शिलालेख पनि निकालेर फालिदिएछ भन्नु परेको अब यहाँका साहित्यकारको अब साहित्य नेपालको राम्रो काम गरेको पनि जस नमिल्दो रहेछ होइन होइन मैले भनेको प्रेरणा मात्रै पाए पनि ठुलो कुरो हो नेपालको सबै विश्वविद्यालयमा सरस्वती मूर्ति मन्दिर मैले थापन गरेको मूर्ति मैले दिएको हेर्नुहोस् अब मेरो चाहिँ उज्जैनमा भारतको मध्य प्रदेश उज्जैनमा उहाँले त्यो जुन चाहिँ कारखानामा म गएँ मैले नेपालमा यो गर्न लगाएँ ल तिमी जति गर्नुपर्छ तिमीले चाहिँ लैजाऊ मूर्ति होइन घन्टा लैजाऊ त्यसपछि मैले चाहिँ पूर्वाञ्चल विश्वविद्यालयमा राष्ट्रपतिले उद्घाटन गर्यो पोखरा विश्वविद्यालयमा दिएँ सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा दिएँ कृषि चाप वन विश्वविद्यालयमा दिएँ अब धेरै विश्वविद्यालयले मलाई मानार्थ दियो होइन किन काम गरेँ दिएँ नेपालको थुप्रै पालिकाहरू मान्छु किन गरेको मान्छेलाई कोही नजानु रहेछ गरेको मान्छेलाई सधैँ ईश्वरले साथ दिनेछ अब केही गर्न नसकेन मान्छेले ठुल्ठुलो कुरा गर्छन् उसलाई आलोचना गर्छन् उसले गरेकोमा 12 व्यवहार हाल्छ उसको कामै त्यही हो अहिले भर्खरै हामीले कृतिपुरा मात्रै भन्नु छ कृतिपुरमा टौड पहिले लेख्नु भयो कति सुधार भयो जहाँ ल्याएर खर्च गरेर गरोस् न टौडमा अहिले हाम्रो यो वर्गेश्वर महादेव हामीले मूर्ति दिएँ 125 किलो घन्टा दिएँ अब मन्दिर भव्य मन्दिर बन्नेछ अरे जलविनाको मन्दिर भव्य बन्यो त्यो जगदेखि सुरदेखि माथि छानासम्म नै हामीले हाम्रै अगाडि निगरानीमा त्यो बन्यो त्यहाँको चाहिँ 472 किलोको घन्टा हामीले राखिदिएँ त्यहाँको चोरेको नासेको मासेको सबै मूर्तिहरू पनि सबै फेरिदिएँ त्यहाँ खानेपानी थिएन खानेपानीको चाहिँ हामीले पाइप ल्याएर त्यहाँ राखिदिउँ होइन सबै चिज अब हामीले त भएको चिजलाई हामीले राम्रो व्यवस्थित त्यहाँ गऱ्यौँ त्यसपछि हामीले कृतिपुरमै महानगरीय प्रहरी कृतिपुरमा त्यो जुन भगवतीको मूर्ति त्यहाँबाट घन्ट राखेँ अर्को चाहिँ त्यहाँ बागवर मन्दिर प्राचीन बागवर मन्दिर त्यो मन्दिर शिलान्यास मैले गरेको त्यहाँ चाहिँ मन्दिर बनाएर त्यो चाहिँ त्यहाँ अगाडि स्कुल पनि छ बागवरको स्कुल त्यहाँ बन्यो त्यो सबै प्रेरणादायक भयो सबैले अब विद्यार्थीलाई हामीले चाहिँ वर्ष वर्षमा गरिब विद्यार्थीलाई ड्रेस बान्ने लुगा बान्ने कपी कलम बान्ने हाम्रो छन् अब कतिले गरी भन्ने कुरा छैन त्यो हजारौँ 2025 सालदेखि अहिलेसम्म लाखौँमा पुग्यो होला त्यो होइन अब मैले अहिले अहिलेसम्म योसम्म पाएको पछिल्लो पटक तपाईँले यो सामाजिक अभियान जुन कोभिड विरुद्धको पनि कोभिडको बेलामा पनि निकै सहयोग गर्नुभयो फेरि लाखौँ मान्छेलाई त्यहाँ उगर्नुभयो कसरी यो सहज भयो त्यो चाहिँ म चाहिँ चाइनाबाट यहाँ आएँ चाइनामा एउटा कार्यक्रममा गएको थिएँ म चाइना कार्यक्रममा गएपछि अनि त्यहाँबाट नेपालमा पनि अब यो भाइरस फैलिन्छ भनेर अलिकति चाहिँ मैले मास्क बोकेरेँ 2 लाख मास्क बोकेरेँ बोकेर आएपछि अमेरिकाबाट फोन आयो अमेरिकाको मास्क निकै नै सर्टेज छ भनेपछि 10,000 मास्क मैले अमेरिकामा पठाइदिएँ हेर्नुहोस् धेरै ठुलो इज्जत पायो अमेरिका मैले मास्क पठाउँदाखेरि धेरै नेपालको एउटा धेरै उच्च ऊ भयो मैले यहाँबाट चाहिँ पिपलको बोर्ड पठाइदिएँ त्यहाँको चाहिँ भूभू राजपटले पिपलको बोर्ड रोप्यो मेरो फेसबुकमा छ त्यो होइन अब हाम्रो अफिस नै अमेरिका छ हामी नेपाली ग्लोबलको त्यसको म प्रमुख संरक्षक छु होइन म विश्व हिन्दू महासङ्घको पनि नेपाल राष्ट्र समितिको संरक्षक छु अब 53,654 हिजोसम्म मैले सम्मानित म भएँ अब सम्मान गर्नेले त्यो गर्नै नपाउनु हुने छैन अब म कुन कुन ठाउँमा मलाई पनि थाहा छैन त्यस कारण अब
कसरी उसले गर्यो भन्ने कुरो मलाई थाहा छैन, किन गर्यो भन्ने कुरो हो. अब त्यो राम्रै काम गरेर गर्यो होला, नराम्रो काम गरेर गर्यो. नेपाल सरकारले त्यसमा चासो दिएन है फेरि, होइन तपाईँको जुनियरलाई चाहिँ नि कतिपयले पाए तर तपाईँले चाहिँ पाउनु पर्ने नि त खास छैन. होइन यस्तो चाहिँ मैले भन्नु मिलेन, मतलब चाहिँ उसले नदेखेन, उसले देखेन, मैले कुनै ब्युरोक्रेटले देखेन, मैले मन्त्री कसैले देखेन, होइन मेरो ड्राइभर सिफारिस गर्ने मान्छे, ड्राइभर खलासी, मेरो पिए, मेरो पछि हिँड्ने मान्छेले सबैले पटक पायो, अब म पनि यदि योग्य हुन्छ होला भनेपछि तिनीहरूभन्दा यज्ञ नदेखेरै तपाईँको पालो नआज जस्तो लाग्यो होला कि त्यही होला. तपाईँले चाहिँ जुन बाहिरको त्यत्रो राम्रो नेटवर्क गर्नुभयो, यो कामलाई त हामीले मान्नै पर्छ तपाईँको, होइन यो अनि जुन कोभिडमा तपाईँले सोसल काम गर्दा बाहिरको सहयोग कतिको मिल्यो? होइन बाहिरको सहयोग मैले मागेको छैन, अब उहाँहरूले आएर दिनाएको कुरो हो. जस्तै अब चामल सबै इन्डियाबाट आउँछ, होइन मेरो चाहिँ भारतसँग राम्रो सम्बन्ध छ, होइन चामल चाहियो भने चाहिँ यहाँ ट्रकका ट्रक चामल आउँछ, हामीले बानेको सबैले थाहा छैन. अब दिएको कुरा त कसैले भन्नु आएन. अब मलाई नौलो दिमाग आउने, मैले चाहिँ यो लुगा बैङ सुरु गरेँ, सबैले पुरानो लुगा फालिदिन्छ, मैले पुरानो लुगा धोएर आइरन लगाएर ठाउँ ठाउँमा राखिदिएँ, अनि चाहिने मान्छेले त्यहाँबाट लिएर जाने, होइन लिएर जाने. अब मान्छेले बरु फालिदिएछ, होइन कसैले सहयोग गर्ने भावना चाहिँ नहुँदो रहेछ कि. अब ठिकै छ, अब त्यो पनि एउटा प्रेरणा हुन्छ. अब यो लुगा कति, म त सुरुदेखि नै यो यही दौरसाल लाउँछु, होइन यो लुगा लगाएको पनि जिस्काउँछ. हामी कहीँ गयो भने, जस्तै फ्रान्समा हामी गयो भने यो ड्रेस लगाउने मान्छेले पनि नेपाली चिन्छ, टोपीले मात्रै नेपाली पनि चिन्छ, अर्थमा चिन्दैन. त्यस कारण अब शिक्षाको क्षेत्रमा यो गरेँ ऊ गरेँ, मैले 2054 सालदेखि प्लस टू सुरु गरेँ, प्लस टूमा पैसा नहुनेलाई फ्री, पैसा हुनेलाई तिमी सकेको तिर, अब सामुदायिक कला भयो, अनि त्यहाँ आउँथ्यो अरूले, ल मेरो तर्फबाट 4 पढाइदियो हुन्थ्यो, अर्कोले 5 पढाइदियो हुन्थ्यो, अझै 9 पठाउँथ्यो, सबै फ्री हो, फ्री हो. त्यस कारण अब इच्छा शक्ति सबभन्दा ठुलो कुरो हो भन्नु सर अहिले. त्यस कारण म आउने दिनमा अझ पनि मैले बढी गर्छु, नेपालमा सबै शिक्षा क्षेत्र शिक्षा फ्री, 1 पनि नलाग्ने, सबै स्वास्थ्य फ्री. तर पछिल्लो पटक छ नि फेरि एक थरीले त शिक्षालाई चाहिँ पूर्ण रूपमा व्यापारिक रूपमा अगाडि सारेका छन्, त्यो चाहिँ नेपाल सरकारले त्यसलाई अङ्कुश लगाउनुपर्छ, होइन शिक्षा भनेको चिज चाहिँ नेपाल सरकारले चलाउनुपर्छ, प्राइभेटले चलाउनु होइन. स्वास्थ्य भनेको नेपाल सरकारले चलाउनुपर्छ, सरकारले नै, होइन त्यो चाहिँ सबै फ्री हुनुपर्छ, किनभने शिक्षा र स्वास्थ्य भनेको सेवा हो, त्यो त्यस कारण त्यो फ्री प्राइभेटाइज हुनु भएन, होइन के छ अब फ्युचर के देख्नुहुन्छ देशको चाहिँ, र अब तपाईँको फ्युचर प्लान के छ? मेरो फ्युचर प्लान त मैले भने नि, एक दिन यो देश पेरिस जस्तो हुन्छ, पेरिस हामीले कल्पना गरेको, किनभने यो देशमा केही आपत्ति पऱ्यो भने 1 त मैले चाहिँ 3.5 करोडलाई मैले पनि पाल्न सक्छु, मलाई त्यो आँट्छ, है होइन. मैले केही भयो भने मैले त्यहाँ विदेशमा पनि, केही भयो भने विदेशमा बसेँ नेपालीहरूलाई, ल केही भयो भने ल गर, किनभने मैले त्यहाँ कोभिडमा हुँदाखेरि 168 हामीले बुट राखेको थियौँ खाना खाने, होइन अब त्यो ठाउँमा जति खाऊ खाऊ, जति लिनुपर्छ ल्याऊ, किनभने कसैको समाजसेवाको सहयोग नपाएको भएर त्यो टाइममा त गरिबहरूले त केही पनि पाउँथ्यो. भनेपछि दिन दुखी त्यस्ता छन् भने हाम्रो डक्टर प्राध्यापक जगदीश वैद्यज्यूलाई सम्झिनुहोस् भन्दा हुन्छ? होइन मलाई सम्झिने, मैले सहयोग गर्ने त मैले गरिरहेको छु, मलाई चाहिँ त्यो मलाई भन्नै पर्दैन. तर हामी जुन चाहिँ सेक्टर सेक्टरमा, मैले भने नि राज्यले मलाई चाहिँ गर्दै नगरेको भनेको होइन, एउटा चाहिँ संवैधानिक आयोगको म त जनजातिको प्रमुख सल्लाहकार भन्न पाउनु त्यो पनि मानार्थ, होइन गर्वको कुरा, एकदमै ठुलो गर्वको कुरा हो, होइन. अब त्यो जस्तै अरू ठाउँमा छ, अब सबैको नाउँ यहाँ मैले किन ल्याउँ, होइन. काठमाडौँ जिल्ला समन्वय समितिको प्रमुख सल्लाहकार मलाई कति गर्व लाग्छ, होइन. नेपालको मुटु हो, अब ललितपुर पनि म छु, अरू ठाउँ पनि छु. मैले भन्नु खोजेको छ नि, मैले चाहिँ यो नेपाली जनता नि म ईश्वर ठान्छु, नेपाली जनता नि मेरो ईश्वर हो, नेपाली जनताले नचाहेको भए म यो ठाउँमा आउँथेन. कतिपयले तपाईँको फेरि ब्याकबाइटिङ पनि गर्छन्, नेगेटिभ पनि सोच्छन्, त्यस्तालाई के भन्न चाहनुहुन्छ तपाईँले? मैले कसैले नेगेटिभ नसोचिकन मैले पोजिटिभ गर्नै सक्दिनँ, किनभने मलाई औँलाउने नि त्यो विपक्षी हो, एकदम तँ छेउमा नहिँ है त्यहाँ खस्छ भन्नु मैले नराम्रो मान्नु हुँदैन, एकदम मैले चाहिँ अब त्यहाँ हिँड्दाखेरि चाहिँ छेउमा हिँड्नु भएन,
होइन तिमी चाहिँ जे पायो नखाऊ है, तिमी बिरामी भयो भने भोलि चाहिँ यहाँ समाजसेवा गर्ने मान्छे हुँदैन। अब मलाई नराम्रो भनेको होइन, तर अरूले भन्दाखेरि हकार भन्दाखेरि नराम्रो नखाऊ भन्नु र नराम्रो नखाऊ भन्नु फरक हुन्छ नि। त्यस कारण मैले यो हो, अनि एउटा चाहिँ यो समाजसेवाको एउटा ठुलो प्रेरणाको स्रोत मेरो दाई पनि हो। मेरो दाई अहिले यो बागमती प्रदेशको सांसद हुनुहुन्छ नरोत्तम वैद्य, उहाँको धेरै ठुलो प्रेरणा हो। अरू सुवर्ण वैद्य हो हाम्रो, मेरो उहाँ पनि दाई हो। त्यसमा हामी वैद्य फ्यामिलीहरू हामी एक आपसमा धेरै सहयोग गर्छौँ, सहयोगको आदान प्रदान गर्छौँ। त्यसै कारण हामी कल्याणको मार्गमा चाहिँ अहिलेसम्म हिँडेको छु। भोलिको दिनमा पनि हामी कल्याण छौँ। अहिले पनि हामीले अहिले तत्कालीन नै सोध्ने हो भने 10,000 मान्छेले हामीले पढेर छौँ, 10,000 एक दुईजनालाई होइन। एकदम एकदम अहिलेको नयाँ यो जुन नेपाली काङ्ग्रेसको सरकार छ, यो सरकारलाई चाहिँ यहाँले के सुझाव दिन चाहनुहुन्छ? यसले चाहिँ यो सरकारलाई म के भन्न चाहन्छु भने नेपाली जनतालाई शिक्षा र स्वास्थ्य निशुल्क होस्। शिक्षा र स्वास्थ्य निशुल्क चाहिँ हुनैपर्छ। यदि शिक्षा र स्वास्थ्य निशुल्क भएन भने केहीमा पनि इन्भेस्ट गरेर हुनु, अनि त्यसपछि रोड हो, बाटो, कुनै ठाउँमा जानलाई बाटो चाहियो। अब पहिले आफू स्वस्थ हुनु पऱ्यो, दोस्रो उसले पढ्न पाउनु पऱ्यो, अनि तेस्रो उसको बाटो हो। त्यस कारण म तिनवटा चिज जुन सरकारले भन्छु यो सरकारले पनि त्यही भन्छु होइन। अब यो सरकारले अब यो चुनावी सरकार हो, राम्रै गर्छन्। अब मैले कहिले परिकल्पना गर्नुभएको थियो म यहाँसम्म पुग्छु, म यस्तो हुन्छु, त मैले चाहिँ सामाजिक कार्य अथवा नेपाल सरकारको जागिरी लगायत विभिन्न किसिमका सामाजिक काम गर्छु भनेर कहिले कल्पना गर्नु? म एउटा लुमा जन्मेको मान्छे हो, एउटा किसानको छोरा हो, सामान्य परिवारको मान्छे हो। मैले अहिले यो पोस्टमा पुगे पनि मैले ठुलो ठानेको छैन। मैले त्यो लुमा बसेर खेत खन्दाखेरि पनि ठुलो ठानेको छैन। मैले त्यहाँ खेत खनेर पनि समाजसेवै गरेको थिएँ, त्यो अलिक सानो समाजसेवा भयो। म यहाँ आएर पनि समाजसेवै गर्थेँ। मैले दिनको 3 साग खाँदाखेरि पनि 1 साग दान गर्थेँ। मेरो एउटा कर्म धर्म नै मेरो दान हो। म दान कसरी गर्ने? तपाईँको पारिवारिक पृष्ठभूमि बताइदिनुहोस् न। मेरो श्रीमती, मेरो 2 छोरा, एउटा छोरी, अनि ठुलो चाहिँ छोराले बिहा गर्यो, बुहारी। मेरो घरको सबै मेडिकलको हो। म अब छोरी कान्छी हो, उसले एमबिबिएस एमडी गर्यो अस्ति भर्खरै। भर्खरसम्म चाहिँ हाम्रो बागमती प्रदेशको 9 तहमा कन्सल्ट्यान्ट प्याथोलोजिस्ट छ। अब मेरो कलेजलाई पनि एउटा प्रिन्सिपल चाहेको हुनाले त्यहाँ जाइनाम गराएर नेसनल मल्टिपल कलेजको प्रिन्सिपल छ अहिले। अनि अर्को छोरा मैले सिङ्गापुरबाट कम्प्युटरमा पढेर आएको हो। अर्को छोरा सोसियोलोजीमा डिग्री त्रिभुवन विश्वविद्यालय गरेको हो। मेरो श्रीमती ती कलेजमै सरसचिव छ। बुहारी चाहिँ सहायक प्रिन्सिपल छ, उसले चाहिँ बिपिएच गरेको। मेरो परिवार सबै खुसी छ, मेरो परिवार सबै शिक्षित हुनुहुन्छ, शिक्षित छ। सबै परिवारले पाएको पारिश्रमिक पनि झन्डै 75% दान गर्छ। ल बुवाले मात्रै होइन हामीले गर्नुपर्छ भनेर मैले नेपालभरि मठ मन्दिर धर्मशाला स्कुल कलेज मैले चाहिँ प्रायः जसो मैले सकिएको चिज मैले गरेको छु, भोलिको दिनमा पनि गर्छु। अब यहाँहरू परिवारको सहयोग छ, धेरै सहयोग छ, परिवारको पनि सहयोग छ, दाजुभाइको पनि सहयोग छ, देशकै सहयोग छ, देशको जनताकै सहयोग छ, र विदेशको पनि सहयोग छ, धेरै छ। ल हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार। यो एजुकेसन टिभी टेलिभिजनलाई हामी जस्तो समाजसेवीलाई पनि बोल्ने मौका पाइयो। यो त चाहिँ प्राज्ञहरूले बोल्ने ठाउँ हो होइन, बोल्ने मौका हो। धेरै धेरै चाहिँ खुसी लाग्यो, म हृदयदेखि खुसी लागेर म बिदा चाहन्छु। नमस्कार। हस् थ्याङ्क यू। दर्शकबिन हामी कुरा गर्दैथ्यौँ प्राध्यापक डाक्टर जगदीश वैद्य। उहाँ पछिल्लो पटक निकै सामाजिक सेवा गरिराख्नु भएको छ, उहाँ सामाजिक अभियन्ताको रूपमा परिचित हुनुहुन्छ। हस् त भोलि अर्को विषय र प्रसङ्ग साथ यहाँमा आज उपस्थित हुने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते। एजुकेसन टेलिभिजन हेर्दै गर्नुहोला। Thank you.